साथीहरु नमस्ते। यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले वेब डेभलपमेन्टको केही बेसिक जानकारीहरु सिक्यौं। अब चाहिँ हामी यस भिडियोमा Xampp भन्ने सफ्टवेयर कसरी इन्स्टलेसन गर्ने भन्ने कुरा सिक्न गइरहेका छौं। अब फर्स्टमा Xampp भनेको के हो? Xampp भनेको एउटा यस्तो खालको सफ्टवेयर हो जसले हाम्रो लोकल कम्प्युटरलाई नै एउटा भर्चुअली वेब सर्भरको रूपमा परिणत गरिदिन्छ। भन्नाले हामीले बनाउने वेबसाइटलाई वेबमा राख्दै नराखिकन हाम्रो लोकल कम्प्युटरमै राखेर पनि त्यसलाई लाइभ वेबमा कस्तो देखिन्छ भनेर हेर्नको लागि यस्तो खालको सफ्टवेयरहरु चाहिँ प्रयोगमा ल्याइन्छ। अब हामीले वेब डेभलपमेन्टको सिरिजमा काम गर्न सुरु गर्दाखेरि चाहिँ हामीले सुरुमा हाम्रो प्रोजेक्टको सबै फाइल्सहरु हामीले लोकल कम्प्युटरमा नै बनाउँछौं, डेभलप गर्छौं, त्यसलाई एडिट गर्छौं र आफूलाई चित्त बुझेपछि मात्र सबै कम्प्लिट भइसकेपछि मात्र हामीले त्यसमा वेबमा अपलोड गर्ने गर्छौं। त्यसले हामीलाई बिना इन्टरनेट काम गर्न पनि सहज दिन्छ र इन्टरनेट स्लो भएको ठाउँमा त्यसले केही फरक नपारिकन पनि हामी सजिलोसँग छिटो रूपमा काम गर्न सक्छौं। त्यसैले हामीले वेब डेभलपमेन्टको प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि यो सफ्टवेयर इन्स्टलेसन गर्न जरुरी छ। ल अब हामी हेरौँ है त Xampp कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने र त्यसलाई कसरी इन्स्टलेसन गर्ने, त्यो कसरी सेटअप गर्ने, कसरी चलाउने, त्यसमा के फिचर्सहरु हुन्छन्, यो सबै चीज हामी आज यसमा बुझौँ है त। अब सुरुमा हामी Xampp इन्स्टलेसन गर्नलाई पहिला त हामीलाई Xampp नै चाहियो। त्यो कहाँबाट डाउनलोड गर्ने भन्ने कुराको लागि चाहिँ हामीसँग हाम्रो कम्प्युटरमा भएको कुनै पनि एउटा वेब ब्राउजर जस्तै नर्मली हामीले चलाउने इन्टरनेट एक्सप्लोरर अथवा गुगल क्रोम, मोजिला फायरफक्स जुनैमा पनि जाउँ। हामी यहाँ यसमा गुगल क्रोममा जान्छौँ। यसमा गएर हाम्रो गुगल खोलौँ र गुगलमा हामी टाइप गरौँ डाउनलोड Xampp डाउनलोड XAMPP Xampp। हामीले यो टाइप गरेर सर्च गर्ने बित्तिकै हाम्रो वेब सर्चमा चाहिँ सुरुमा एउटा वेबसाइट आउँछ जसमा apachefriends.org भन्ने छ। त्यसभित्र जाउँ। ओके, अब यहाँ भित्र गइसकेपछि हाम्रो डाउनलोड गर्नको लागि चाहिँ तीनटा अप्सन आएको छ। जस्तै एउटा पहिलो अप्सन छ विन्डोजको लागि डाउनलोड गर्ने, दोस्रो अप्सन छ लाइनक्सको लागि डाउनलोड गर्ने र तेस्रो अप्सन छ म्याक ओएसको लागि डाउनलोड गर्ने। अब हामी मध्ये जसले जुन अपरेटिङ सिस्टम चलाउँछौं त्यसैको लागि डाउनलोड गरौँ। हामीले यसमा चाहिँ विन्डोज चलाइरहेको हिसाबले हामी विन्डोजको लागि डाउनलोड गर्छौं। अब डाउनलोड गर्नको लागि यहाँ विन्डोजको लागि तीनटा अप्सन दिएको छ। यो तीनटा अप्सन मध्ये यहाँहरुले हेर्न सक्नुहुन्छ अरु केही डिफरेन्स छैन। जस्ट यसमा चाहिँ PHP को एउटा भर्सन डिफरेन्स छ। यो 7.2 हो, यो 7.3 र यो 7.4 हो। यसमा सबैभन्दा लेटेस्ट भनेको 7.4.5 छ अहिले। अब हामी यसलाई डाउनलोड गरौँ। यो डाउनलोड गर्नलाई सजिलो छ। हामी यहाँनिर डाउनलोड 64 बिट भन्ने छ, त्यसमा जाउँ र क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै एउटा नयाँ पेज खुल्छ र डाउनलोड सेभ एज भनेर आउँछ। यसलाई सेभ गरौँ। कहाँ सेभ गर्ने भनेर पहिला चुज गरौँ। जस्तै मैले डेस्कटप चुज गरेँ, त्यसपछि यसलाई सेभ थिचिदिउँ। अब यो सफ्टवेयर चाहिँ हाम्रो लगभग 149 MB को रहेछ। अब हाम्रो नेटको स्पिड अनुसार यसको डाउनलोड गर्ने टाइम फरक हुन सक्छ। यो डाउनलोड हुन्जेल हामी कुरौँ, त्यसपछि हामी इन्स्टलेसन गर्नतिर लागौँ है त। ओके, ल हाम्रो Xampp भन्ने सफ्टवेयर चाहिँ डाउनलोड कम्प्लिट भइसकेको छ। अब यो सफ्टवेयर चाहिँ हाम्रो अघि हामीले डेस्कटपलाई चुज गरेको भएर यो डेस्कटपमा गएर बसेको छ, अथवा हामीले यहीँबाट ओपन अथवा शो इन फोल्डर गर्दा पनि हुन्छ। यसरी डेस्कटपमा गएर बसेको छ। अब हाम्रो डाउनलोड भइसकेको Xamppलाई चाहिँ इन्स्टलेसन कसरी गर्ने? इन्स्टलेसन गर्न धेरै सजिलो छ। हामीले आफ्नो कम्प्युटरमा अरु कुनै सफ्टवेयर जसरी गर्छौं .exe फाइललाई जसरी इन्स्टल गर्छौं त्यसरी नै गर्ने हो। यसलाई डबल क्लिक गरौँ। त्यसपछि एउटा अप्सन आउँछ डु यु वान्ट टु अलाउ दिस एप भनेर, हामी यस गर्छौं। अब यो हाम्रो Xampp भन्ने सफ्टवेयर हाम्रो विन्डोज 10 मा इन्स्टलेसन गर्दा चाहिँ एउटा युजर अकाउन्ट कन्ट्रोलको बारेमा सानो वार्निङ आउँछ। अब यसले खासै हामीलाई फरक पार्दैन। यसले हामीलाई दिएको यो जुन वार्निङ छ यो हामीले इन्स्टलेसन भइसकेपछि यसलाई चाहिँ हामीले पर्मिसन एउटा दिनुपर्ने हुन्छ, एडमिनिस्ट्रेटर पर्मिसन। त्यो हामी पछि दिनेछौँ। यसलाई ओके गरौँ।
त्यसपछि नेक्स्ट गरौँ। अब हाम्रो यो Xampp सफ्टवेयर प्याकेजमा चाहिँ यो विविध हाम्रो सफ्टवेयरको लिस्ट छ। यसमध्ये हामीले चाहे अनुसार कुन इन्स्टल गर्ने अथवा कुन इन्स्टल नगर्ने हामी चुज गर्न सक्छौँ। तर हाम्रो वेबसाइट बनाउने क्रममा हामीलाई जतिखेर जुन पनि चाहिन सक्ने भएको हिसाबले हामी यस सबैलाई नै इन्स्टलेसन गर्छौँ। यो धेरै ठुलो सफ्टवेयर होइन, यसले खासै हाम्रो कम्प्युटरको रिसोर्सेस युटिलाइज गर्दैन। त्यसले गर्दाखेरि हामी यो सबै इन्स्टलेसन गरौँ। नेक्स्ट गरेँ। नेक्स्ट पछि अब यो छ हाम्रो कुन चाहिँ फोल्डर अथवा कुन चाहिँ ड्राइभमा गएर हामीले यसलाई इन्स्टलेसन गर्ने भनेर एउटा अप्सन आयो। अब यसलाई इन्स्टलेसन गर्नलाई हामीले डीमा पनि गर्न सक्छौँ, ईमा गर्न सक्छौँ अथवा अरू कुनै ठाउँ यहाँलाई जहाँ मन लाग्छ त्यही इन्स्टलेसन गर्दा हुन्छ। तर म चाहिँ यो यसले दिएको डिफल्ट लोकेसन जस्तै सी ड्राइभको एउटा Xampp भन्ने फोल्डरमा गर्ने भनेर यसले आएको छ, म त्यसैमा गर्छु। नेक्स्ट गरौँ। त्यसपछि ल्याङ्ग्वेज आयो, इङ्ग्लिस हो, ठिक छ, नेक्स्ट गरौँ। त्यसपछि एउटा अप्सन आयो लर्न मोर अबाउट भियतनामी। अब यसलाई टिक गर्नुभयो भने हाम्रो यो सफ्टवेयर इन्स्टलेसन पछि एउटा ब्राउजरमा यो भियतनामीको बारेमा एउटा वेबसाइट खुल्छ। त्यो पढ्न चाहनुहुन्छ भने यसलाई टिक गर्नुहोस्, होइन भने यसलाई अनटिक गरेर नेक्स्ट गरिदिनुहोस्। त्यसपछि फेरि नेक्स्ट गरिदिनुहोस्। अब यो सफ्टवेयर इन्स्टलेसन प्रोसेस सुरु भयो। यो चाहिँ अब जे फाइल छ, धेरैवटा फाइल्सहरू यसले अनप्याकिङ गर्ने इन्स्टलेसन गर्नुपर्ने भएको हुनाले हाम्रो कम्प्युटरको स्पिड अनुसार यो गर्नलाई केही समय लाग्छ। मेरो विचारमा सायद 5 देखि 10 मिनट लाग्न सक्छ। त्यसैले अब यो इन्स्टलेसन भइसकेपछि हामी हेरौँ है त। ल साथीहरू, हाम्रो यो Xampp भन्ने सफ्टवेयर इन्स्टलेसन भएर सकियो। अब यहाँनिर एउटा अप्सन आयो डु यु वान्ट टु स्टार्ट द कन्ट्रोल प्यानल नाउ भनेर आयो। हामीले यो कन्ट्रोल प्यानललाई अहिले यो टिक गरेर फिनिस्ड गऱ्यौँ भने अहिले नै खुल्छ। तर यहाँहरूलाई याद छ होला, सुरुमा यो इन्स्टलेसन गर्ने बेलामा एउटा युजर अकाउन्टको बारेमा अथवा पर्मिसनको बारेमा सानो वार्निङ आएको थियो। त्यसैले हामी पहिला त्यसलाई पर्मिसन ग्रान्ट गरौँ, त्यसपछि मात्र प्यानल खोलौँ है त। यसलाई अनटिक गरौँ र फिनिस गरौँ। अब हामीले यो अघि चुज गरेका थियौँ, हामीले इन्स्टलेसन कहाँ गर्ने भनेर चुज गर्दा चाहिँ मैले चाहिँ सी ड्राइभको Xampp भन्ने फोल्डरमा गरेको थिएँ। अब हजुरहरूले जहाँनिर चुज गर्नु भएको छ, जुन फोल्डर चुज गर्नु भएको छ त्यसभित्र जानु होला। त्यसको तल जानु र त्यसमा एउटा xampp-control.exe भन्ने फाइल छ, त्यसलाई राइट क्लिक गर्नु होला। त्यसपछि त्यसको प्रपर्टिजमा जाउँ। प्रपर्टिजमा गएपछि एउटा कम्प्याटिबिलिटी भन्ने ट्याब छ, त्यसमा जाउँ र त्यसपछि चाहिँ यहाँनिर गएर एउटा रन दिस प्रोग्राम एज एडमिनिस्ट्रेटर भन्ने अप्सन छ, त्यसलाई हामीले टिक गरिदिउँ। यो टिक गरेनौँ भने चाहिँ पछि Xampp खोल्ने बेलामा विभिन्न इररहरू आउँछ। त्यसैले यसलाई टिक गरौँ। मेरोमा पहिले टिक भइसकेको रहेछ र हजुरहरू फेरि टिक गर्नु होला र त्यसलाई अप्लाई गरौँ र ओके गरौँ। ल, हाम्रो Xampp इन्स्टलेसन गर्ने काम चाहिँ भयो। अब हामीले यसलाई खोल्दा हुन्छ। खोलौँ, डबल क्लिक गरौँ, यसलाई एस गरौँ र हामीले यसलाई खोलिसकेपछि हाम्रो एउटा कन्ट्रोल प्यानल चाहिँ यस्तो आयो। यसमा विभिन्न अप्सन्सहरू दिएको छ। यो सबै अप्सनहरूको बारेमा म हजुरहरूलाई बिस्तारै 1 बाई 1 भन्दै जान्छु। अब यसमा फर्स्टमा छ अपाचे छ, त्यसपछि MySQL छ, फाइलजिला छ, मर्क्युरी छ र टमक्याट भन्ने छ। अहिले सुरुमा हामीलाई मेन चाहिने भनेको एउटा अपाचे सर्भर र MySQL हो। अब अझ भन्नुपर्दा सुरुमा अहिले हामीले MySQL पनि चलाउँदैनौँ। यो भोलि पछि हामीले वेबसाइटमा डाटाबेस युज गर्न थालेपछि मात्र MySQL चाहिने हो। सुरुमा हाम्रो वेबसाइटलाई सर्भरको रूपमा लाइभ हेर्नको लागि हामीले अपाचे मात्र चाहिने हो। यसलाई हामीले वेबसाइट चलाउने बेलामा स्टार्ट गरेर अपाचे सर्भरलाई अन गर्न सक्छौँ। अब यो भन्दा पहिले हामी यसलाई इन्स्टलेसन गरेर छोडौँ। अब यो भन्दा पहिले हामीले अरू चाहिने सफ्टवेयरहरू इन्स्टलेसन गरेर हेरौँ है त।